महेश्वर गहतराज अथकजी विशेष गरी लामो समय काठमाडौँ बस्नुभयो, कोभिड पछि अहिले आउँदै हुनुहुन्छ भने के गर्नुभयो काठमाडौँमा? पहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जसरी प्रभाव विश्वभरिमा फैलियो र त्यो प्रभावबाट नेपाल अछुत भएन, अलग रहन सक्ने अवस्था हुँदैन थियो र राज्यले लकडाउनको स्थिति पैदा गर्यो। लकडाउनको स्थिति पैदा गर्ने भनेको सबैले लकडाउनलाई पालना गर्नुपर्ने अवस्था हुन्छ र केन्द्रको भूमिका भनेको व्यवस्थापिकै भूमिका थियो र जनसेवाको प्रभावकारी भूमिका भनेको स्थानीय पालिकाहरूको प्रमुख भूमिका थियो र हामीले जनतालाई एउटा जनचेतना फैलाउने र जिल्लामा राज्यबाट प्राप्त हुने तमाम सेवा सुविधाहरूको आपूर्तिको व्यवस्थापन गर्ने यी कामहरू प्रमुख रूपमा त्यति बेला थिए र कोभिड-19ले पहिलो चरणमा त बाँकी जिल्ला देशकै 1 नम्बरमा गयो अगाडि यसको प्रकोपको हिसाबले, प्रभावको हिसाबले र त्यसलाई नियन्त्रण गर्नको लागि हामीले तत्काल खेल्नुपर्ने केन्द्रमा भूमिका, खास गरी कोभिड रोकथाम नियन्त्रण समिति जुन उच्च स्तरीय समिति उपरामान्यजीको नेतृत्वमा रहेको छ, त्यो समितिसँग निरन्तर सम्पर्कमा रहेर स्वास्थ्य मन्त्रालय जसले फिल्ड मार्शलको भूमिका खेलिरहेको थियो यसलाई नियन्त्रण गर्नको लागि, त्यसको प्रत्यक्ष सम्पर्कमा रहेर र यो जिल्लाका कोभिड-19ले पारेका तमाम प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि जे जस्ता भूमिकाहरू खेलिनु पर्थ्यो त्यसको लागि हामी यो जिल्लाबाट गएका सबै प्रतिनिधिहरूले, जनप्रतिनिधिले हामी सामूहिक ढङ्गले पनि मन्त्रीहरूसँग सम्बन्धित निकायसँग हामीले गम्भीर ढङ्गले छलफल गऱ्यौँ र एकल ढङ्गले पनि म आफैले पनि, किनकि म अलिक बढी नै सिंहदरबारभित्र सक्रिय सांसदको रूपमा पनि मेरो आफ्नो भूमिका छ र म अलिक बढी नै क्रियाशील र त्यसमा पनि मेरो आफ्नै निर्वाचन क्षेत्रमा नै त्यसको इपिसेन्टर जस्तो भएको हुनाले मैले त्यो रूपले भूमिका निर्वाह गर्ने खालको भूमिका खेलेँ र त्यसलाई कर्मश एउटा नियन्त्रणमा लिनको लागि एकातिर केन्द्र त्यसपछि स्थानीय तहहरूको सम्पर्कमा निरन्तर रहने र स्थानीय प्रशासन र कोरोना नियन्त्रणको त्यसको परीक्षणको प्रमुख कार्यभार सम्हालेको भेरी अञ्चल हस्पिटलसँग, भेरी हस्पिटलसँग म निरन्तर सम्पर्कमा रहेर यसलाई आपसमा समन्वय गर्ने र जिल्लामा के अभाव छ र केन्द्रको के भूमिका हुनुपर्छ भन्ने कुराको सन्दर्भमा सहजीकरण गर्ने स्थिति बन्यो। त्यस पछाडि लगतै हाम्रो संवैधानिक व्यवस्था अनुसार बजेट अधिवेशन, संसदको बजेट अधिवेशन सुरु भयो र बजेट अधिवेशनमा सकेसम्म यो बजेट कोभिड-19 को कारणले बजेटको अवस्था, आकार, यसले पार्न सक्ने पछाडिका दूरगामी प्रभावहरूको सन्दर्भमा एउटा सबैमा चिन्ता, चासो स्वाभाविक थियो। त्यसै बीचमा सबै मन्त्रालयहरूले दूरी कायम गर्दै, फिजिकल डिस्टेन्स कायम गर्दै बजेटसँग सम्बन्धित गम्भीर छलफल झन्डै 15-20 दिनको अवधिभित्र सञ्चालन गर्ने अवस्था पैदा भयो। ती सबै छलफलमा मैले सक्रियतापूर्वक आफ्ना जिल्लाका समस्याहरू, आफ्नो जिल्लामा गरिनुपर्ने कामहरू र आगामी बजेटले टोटल राष्ट्रिय एजेन्डाहरू, प्राथमिकता कुन एजेन्डाले प्राप्त गर्नुपर्छ भन्ने सन्दर्भमा छलफलमा भाग लिने स्थिति पैदा भयो र त्यसपछि बजेट पास भइसकेपछि केही विधेयकहरूको अवस्था थियो र त्यसपछि यसै बिचमा फेरि सरकारले आफ्नो बिजनेस छैन भनेर संसदको अधिवेशन, राष्ट्रपति मार्फत संसदको अधिवेशनको अन्त्य गरिसकेपछि म मेरो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा आएको छु। तपाईँ काठमाडौँ रहँदा यहाँ ठुलो आतंकै मचियो होइन? यो कोभिड-19 को आतंक हो। ठ्याक्कै तपाईँको उपस्थिति नभएपछि कता हराउनु हो भन्ने जनमानसमा पर्नुभयो। के भन्नुभयो? के गर्दै? यो कुनै हराउने विषय थिएन। यसका अगाडि केही कार्यभारहरू थिए जो कार्यभार म काठमाडौँ भएर सबभन्दा बढी पुरा गर्न सक्थेँ, यहाँबाट गर्न सक्दैन थिएँ। यहाँ हुँदाखेरि जनताका सामान्यतः सहानुभूति दिन सक्थेँ, उहाँहरूलाई दूरी मेन्टेन गरेर उहाँहरूसँग भेटघाट गर्न सक्थेँ। तर यसको व्यवस्थापकीय भूमिका, किनकि हाम्रो देशमा सहज ढङ्गले केही पनि काम हुँदैन, पहुँच र प्रभावको आधारमा काम हुने देश हो यो। त्यसो गर्दाखेरि हामी अलिकति पहुँचभन्दा बाहिर रहने बित्तिकै हामीले हाम्रो जिल्लाले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुन सक्ने अवस्था छ।
यहाँ नेपालको सबै विकास निर्माणका कामहरू विधिबाट प्रक्रियाबाट न्यायोचित तरिकाले त्यसको वितरण हुँदैन। एकदम तपाईँ मैले यो 2.5-3 वर्षमा अनुभूत गरेको, त्यसैले प्रभाव त्यहाँ जमाउन सकिएन भने जिल्ला नै घाटामा पर्छ। त्यसो गर्दाखेरि जनताले स्वाभाविक त्यो अनुभूत गर्ने, किनकि पीडाको बेलामा प्रत्येक पीडामा जनताको बिचमा भइराख्ने भएको हुनाले लकडाउनको अवधिमा पनि जनताले आफूसँगै भएको र आफ्नो कतै न कतै सन्तासपूर्ण मानसिकता मसँग साट्न प्रत्यक्ष ढङ्गले खोजेकै थिए होला र फोनमा पनि मेरो धेरै मानिसले मलाई फोन पनि गरिराख्नु भएको हुन्थ्यो। जनस्तरबाट पनि, पार्टीको कार्यकर्ता लेभलबाट पनि, जनप्रतिनिधिहरूले पनि के गर्ने कसो गर्ने है। त्यसैले त्यसलाई हामीले काठमाडौँमा बसेर जे भूमिका काठमाडौँबाटै खेल्नु पर्ने थियो, जो भूमिका मैले अगाडि पनि भने यो यहाँबाट खेल्न सकिँदैन थियो। यहाँबाट आउने व्यक्ति हाम्रा धेरै कुराहरू सोध्थे। काठमाडौँमा हुँदाहुँदै पनि पहिलो चरणमा राख्नु भनेको हामीले नै कुरा गरेर पहिलो चरणमा कम्तीमा कोरोना नियन्त्रण रोकथाम समितिलाई हामीले कन्भिन्स गर्न सकेर अथवा उहाँहरूसँग यो आवश्यकता बोध गराउन सकेर गरिएको निर्णय समेत PCR मेसिन पहिलो लडमै आउने भनेको थिएँ नि हामी, अन्त दोस्रो लडमा आयो। म आफैले प्रेस विज्ञप्ति समेत निकाल्नु पर्यो है। यो विश्वसनीयताको गम्भीर सङ्कट भयो सरकार र राज्यसँग भनेर मैले त्यो निकाल्नु पर्ने अवस्था समेत पैदा भयो भने, किनकि त्यसपछि फेरि सरकारले विविध रूपबाट त्यसको व्यवस्थापन गर्नुपर्ने स्थिति भयो, साधन स्रोतको अभाव भएन भनेपछि त्यो काठमाडौँबाटै गर्न सक्ने अवस्था थियो। त्यसैले जनताले के कुरा बोल्नुपर्छ भने नेताहरू कति बेला कहाँ बसेर कुन मोर्चा सम्हाल्ने भन्ने कुरा जनताले आफ्ना जनप्रतिनिधिको बारेमा बुझ्नुपर्ने हुन्छ। जनप्रतिनिधि आफूसँग पनि भइराखोस्, तर आफूभन्दा अलग फिजिकल डिस्टेन्स कायम भएको बेला पनि उसले आफ्नो बारेमा, आफ्नो जिल्लाको बारेमा, स्वयं हाम्रो बारेमा के सोचिरहेको होला र सोचेको छ कि छैन भन्ने कुराबाट मात्रै हिसाब गर्नुपर्छ। प्रत्यक्ष उपस्थितिको हिसाबले कुरा गर्नु हुँदैन जनताले भन्ने मलाई लाग्छ। जनताले निकै राहतको महसुस गरिरहेको छ। अहिले त करिब तपाईँको क्षेत्र नरायणपुर शून्य नै छ, कोरोना छैन भनौँ न भने त्यो बेलामा एकदमै ठुलो सन्तास थियो। त्यो सन्तासको बेलामा तपाईँले आफ्नो भूमिका PCR मेसिनदेखि लिएर अन्य थुप्रो कुराहरूमा जनताले देखाएको छन् तपाईँको काम, तर तपाईँले के काम गर्नुभयो भन्दा के भन्नुहुन्छ? अब एक नम्बर कुरा त पहिले हामीले केन्द्र सरकारबाटै सिधा त्यो PCR मेसिन पहिलो लडमै आओस् भन्ने सोचेका थियौँ। दुर्भाग्य पहिलो लडमा आउन सकेन। दोस्रो लडमा प्रदेश सरकार समेतसँग पनि समन्वय भयो। प्रदेश सरकार समेतले पनि, किनकि बाँकी छुट्ने बित्तिकै त्यति बेला हामीले केन्द्र सरकारलाई के पनि भनेका थियौँ भने जोखिमताको सबभन्दा जोखिमयुक्त क्षेत्र र पश्चिमका 24 जिल्लाले सेवा सुविधा प्राप्त गर्ने क्षेत्र नेपालगञ्ज भनेको यो सच्चाइ हो, यो यथार्थ नै हो। किनकि यो बाँकेका जनताले मात्रै अथवा बढ्दैका जनताले मात्रै सेवा सुविधा लिने क्षेत्र होइन। यो क्षेत्र भनेको सिङ्गो-पश्चिमका जनताले 24 जिल्लाले लाभ प्राप्त गर्ने, लाभान्वित हुने जिल्ला हो। तर अर्को यसको प्रकोपको हिसाबले, किनकि इन्डियाभित्र प्रकोप व्यापक बढिराखेको छ र इन्डिया आवत जावतको प्रमुख नाका पनि यो हो। त्यसले गर्दाखेरि यो जोखिम क्षेत्र हो भनेर हामीले त्यसको बारेमा केन्द्रलाई, प्रदेश सरकारलाई अनुभूत गराउन सक्यौँ र त्यो स्थिति पैदा भयो। त्यसपछि लगातार PCR किटहरू, PCR मेसिनमा लाग्ने किटहरूको व्यवस्थापन र त्यसपछि उच्च स्तरीय समिति तत्काल यो क्षेत्रमा गएर स्वास्थ्य कर्मी सहितको टोली गएर त्यहाँको स्थितिको बारे गम्भीर ढङ्गले अध्ययन गर्न र त्यसको स्थलगत अध्ययन गरेर आउन भनेर भनिदियो। त्यो पनि उच्च स्तरीय समितिले यहाँ पठायो। त्यसपछि काठमाडौँ गइसकेपछि म उहाँहरूसँग फेरि पनि बसेँ। त्यसो गर्दाखेरि त्यो खालको स्थिति पैदा भयो र यो जिल्लामा खास गरी कोरोना रोकथाम तथा नियन्त्रणसँग सम्बन्धित हुने साधन स्रोतहरूको जुगाड गर्ने सन्दर्भमा नै मेरो प्रमुख भूमिका यो बिचमा रह्यो भन्ने मलाई लाग्छ। काठमाडौँमा जतिखेर निकै कोभिड बढ्यो, त्यसपछि आइसोलेसनका कुराहरू आए, क्वारेन्टिनका कुराहरू आए। तपाईँको आइसोलेसनमा जनतालाई कोलपुरमा राख्न खोज्दा ठुलो नराम्रै भयो भनौँ न। त्यो बिचमा बिजुली बत्तीका कुराहरू आए, तपाईँको भूमिका के हो? यसो भइसकेपछि कस्तो भयो भने मैले त्यति बेला हाम्रो कुमार सिडिओ साहब हुनुहुन्थ्यो, उहाँसँग र विद्युत प्राधिकरणसँग, किन विद्युत प्राधिकरणको हाम्रो त पारी त अध्याप्ति ठेक्का टेन्डर भएका कामहरू नै छन्। फेरि कामहरू रोकिएको भनेको लकडाउनको कारणले मात्रै रोकिएको थियो।
मैले मुनेन्द्र ठाकुरजीसँग सिरियसली कुरा गरेँ, तपाईँ हामीले एउटा आँट्नु पर्यो। किनकि अहिले कस्तो देखियो भन्दाखेरि यो कोभिड-19 जनरली भन्दा यो महामारी हो, यसलाई ठुलो अर्थमा बुझ्दा, तर यसलाई सामान्य अर्थमा बुझ्दा यो एउटा रुगाखोकी नै हो, भाइरस रुगाखोकी नै हो भाइरस। त्यसो गर्दाखेरि यसलाई पछिल्लो अवस्थामा यसलाई एउटा ठुलो असामाजिक रूपले त्यसका ती बिरामीहरूप्रति अमानवीय व्यवहार गर्ने जस्तो जुन व्यवहार देखा पर्न थाल्यो। कोलपुरमा राख्न चाहेको राख्न दिने अवस्था पैदा भएन। कुमार सिंह साहबसँग मैले होइन राज्य हामी निर्भर बस्ने भन्ने समेत उहाँसँग कुरा गरेको थिएँ। हामी निर हुने, किनकि हामी कुनै जनताको घरमा लिएर राख्न खोजेको छैन बिरामीलाई। राज्यका भवनहरू जो खाली छन्, जहाँ केही न केही आधारभूत सुविधा त्यहाँ दिन सकिन्छ। कम्तीमा पनि गर्मी छ, हामीले पङ्खा दिन सक्छौँ, कुलरको सुविधा दिन सकौँला, या मतलब कम्ती टोयलेटको राम्रो टोयलेट बाथरुमको सुविधा राम्रो दिन सक्ने जुन भवनहरू छन्, ती भवनलाई निर्बाध ढङ्गले मसकै आँटेर तपाईँहरूले यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा मैले गरेँ। र त्यसपछि पछिल्लो अवस्था कस्तो भयो भने एक ठाउँबाट अर्को ठाउँ मान्छे लिन नदिने जस्तो अवस्था देखा पर्यो, ट्रेन्ड त्यो देखा पर्यो। कोलपुरमा देखिएको रवैये, सुरुमा खजुराले पनि अलिकति रवैया देखाउनु भएको थियो। खजुराले पछिल्लोचोटि राम्रो एउटा जिम्मेदारीपूर्ण भूमिका खजुरा निर्वाह गर्यो, त्यो सबैको लागि उत्साहजनक। र एउटा त्यसले पनि के गर्यो भने बिरामीलाई निको हुने एउटा ठुलो हौसला खजुरा गाउँपालिकामा भएको बिहेभले त्यसले महत्त्वपूर्ण काम त्यो भूमिकाले खेलेको छ भन्ने मलाई लाग्छ। कोलपुरबाट मान्छे तर्सित भए। त्यस्तै नेपालगञ्ज हामीले यो उसमा राख्न खोजिरहेको थियौँ, यो सहकारी डिभिजनको भवनमा, त्यहाँ पनि त्यस्तै खालको रवैया देखा पर्यो। त्यसपछि मैले के भने त्यति बेला अब गर्ने के गरौँ भने मेन जसलाई कोभिड-19 को तेस्रो स्टेजको औषधि गर्ने भनेका छन्, त्यहाँ अहिले त्यो हस्पिटलमा बिरामी नलिने, त्यो तेस्रो स्टेजको बिरामी लिने हो। पहिलो जुन हामीले अहिले हामीसँग जति पनि कोभिड-19 को सङ्क्रमण भए ती सङ्क्रमणहरू सामान्य छन्, तिनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले राम्रो विद्युत, फ्यानको अथवा टोयलेटको सुविधा भएको, खाने व्यवस्था राम्रो भएको, तर सम्बन्धित गाउँपालिकामा तिनलाई व्यवस्था गरौँ र तिनीहरूसँग स्वास्थ्य कर्मीको राम्रो निगरानी र त्यस पछाडि स्वास्थ्य सुविधाहरू, त्यो भनेको एम्बुलेन्स सहितको सब वाहन सहित त्यहाँ व्यवस्था गरेर हामीले राख्ने गरौँ, बाहिर लिएर राख्न हुँदैन भन्ने भइसकेपछि सङ्क्रमण सबभन्दा बढी नरायणपुर भयो। नरायणपुरप्रतिको सबैको बुझाइ फेरि टोटली हेर्दाखेरि नेगेटिभ नै छ, किनकि विभेदपूर्ण छ, हाम्रो समाज त विभेदपूर्ण छ नि। त्यसो गर्दा झन् कोभिड-19 त्यही भयो। त्यसपछि हामीले त्यही नै व्यवस्था गर्ने, जस्तै त्यहाँको लक्ष्मणपुर स्वास्थ्य केन्द्र छ, चौकी स्वास्थ्य केन्द्र छ, त्यसलाई कम्तीमा आइसोलेसन वार्डको रूपमा त्यसलाई डेभलप गर्ने। जय किसान मावि या कुन विद्यालय हुन्छ जहाँ तात्विक सुविधा छ, टोयलेटहरू बढी भएका र कम्तीमा त्यसलाई व्यवस्थित गर्न सकिने, त्यसलाई गरेर त्यहाँ तत्काल बत्ती, हामी जो नेपालगञ्जबाट 11 केबी प्रसारण लाइन गएको छ फत्तेपुरसम्म, त्यो लाइन लिएर त्यसलाई त्यहाँ त्यसको व्यवस्थापन गर्नु पर्यो भनेपछि त्यसलाई एक्सेप्ट गर्यो। कम्तीमा विद्युत प्राधिकरणले आँट्यो। त्यस पछाडि माथि समेत आयो, किनकि मलाई त्यति बेला मुनेन्द्रले भन्नुभएको थियो होइन भोलि केही भइहाल्यो भने सङ्क्रमण, हामीले पठाएका बिरामीमा सङ्क्रमण भयो भने मैले कसरी गर्ने त? त्यहाँ माननीयजीले माथि पनि कुरा गरिदिनु पर्यो, त्यो भनेको मन्त्रीजीसँग र डिएमडीसँग तपाईँले काम सामाजिक दूरी कायम गरेर त्यो काम अगाडि बढाउनु पर्यो है भन्ने कुरा। म तत्काल मन्त्रीजीले त्यति बेला मलाई हाँसो पनि गर्नुभएको थियो, उहाँलाई फेर्न गएको बेला तर बाँकी गएर त आउनु भएको छैन भने बाँकी गएको छैन, त्यहाँ समस्या पऱ्यो। त्यहाँ हजुरले नै सिधै मैले एमडी साहबसँग पनि कुरा गरेको छु, त तपाईँले सिधै त्यो मुनेन्द्रलाई हजुरले नै गरेर त्यहाँबाट मनोबल उठाइदिनु पर्यो। त्यहाँ जसरी जे विधिबाट हुन्छ त्यो ठाउँमा बत्ती पुर्याइदिनुहोस्, तपाईँले त्यो आँट्नुहोस्, जे पर्छ त्यो पछि बेहोरौँला भनेर भनिदिनु भने चाहिँ अनि मन्त्रीजी समेतले पनि यता त्यो बारेमा ताकेता गर्नु, किनकि हामी त्यो बोध गर्ने। त्यहाँका मान्छे बाहिर आउने स्थिति बन्ने भएन। एउटा त मान्छे नै आउनु दिने भएन, अर्को समाजले पनि आउनु दिने भएन, पारिवारिकले पनि आउनु दिने थालेन क्या। बाहिर लिने भने त मार्न त लिन थाल्यो भन्नु थाले, कतिपयले फेरि पोलिटिक्स गर्न थाल्यो त्यसमा, अनि तिमीहरू त मार्दिन लिँदैछन् त्यहाँ भनेर राजनीति समेत गर्न थालेको त गम्भीर भयो नि। त्यो बिरामी पनि हामी केही पनि छैन जाँदैनौँ भन्छ भनेको त जोखिम भइसकेपछि पछि त्यहाँ भयो। पछि यहाँ फेरि अब यहाँ
रहनुभएका जनप्रतिनिधि साथीहरू, प्रदेशका स्थानीय पालिकाका साथीहरू पनि सक्रियतापूर्वक यहाँ लाग्नुभयो। जिल्ला प्रशासन कार्यालय त्यसको रिस्क लिएर मेनली फेरि उसले विद्युत प्राधिकरणले जे रिस्क लियो त्यसले त्यहाँ त्यो सहज भयो। अब फेरि अरू काम क्रमशः लकडाउनको अन्त्य भएको छ। अब त्यहाँको जुन काम हाम्रो बिचमा अवरोध भएको थियो ग्रामीण विद्युतीकरणको, त्यो काम हिजोदेखि नै सक्रियतापूर्वक अगाडि बढेको छ। स्थिति यसो हो। तपाईँ हिजो आएपछि तपाईँको ध्यान जम्मै राप्तीपारी छ र बिनौना कता कता छ, के भएको छ यतातिरको विद्युत? होइन, यस्तो छ। पहिलो कुरा के छ भन्नुहुन्छ भने मलाई एउटा कुराले अलिक गम्भीर ढङ्गले झकझक्याएको छ विगतदेखि। हामीले बाँके सुगम जिल्ला, यति महत्त्वपूर्ण जिल्लालाई किन डिभाइड गर्यौँ? राप्ती, सोनारी र नयनापुरलाई हामीले यो अवस्थातिर किन राख्यौँ? त्यसको नैतिक दायित्व त पोलिटिसियनले नै लानुपर्ने हुन्छ, नेताले लानुपर्छ। किन पछि पार्यौँ भनेर। त्यसैले मेरो प्रमुख जोड भनेको म आफू निर्वाचित हुनुभन्दा अगाडि पनि 70मा पनि म त्यो नै मैले मेरो दिमागमा त्यो नै थियो 70मा उम्मेदवार हुँदाखेरि पनि। तर त्यति बेला फेरि त्यो सँगसँगै संविधान राम्रो बनाउने भन्ने मेरो प्रमुख एजेन्डा थियो। अहिले त के छ भन्दाखेरि राप्ती, सोनारी र यो नरायणपुरलाई बाँकेको मूल धारमा ल्याइदिने, अरू त त्यहीँकै मान्छेले गर्ने। मैले अहिले भन्न पनि थालेको छु, विद्युत आउँदैछ तपाईँहरू के गर्दै हुन्छ? के सरकारले त तपाईँहरूको बिचमा विद्युत त पुर्याउँदैछ नि, सडक पुर्याउँदैछ नि, तपाईँहरू यसबाट प्रतिफल लिन के गर्नु भएको छ भन्छु कि मैले। उहाँहरूसँग मेरो बसेर गर्ने अहिले क्वेसन, हिजो हामीलाई भन्नुहुन्थ्यो तपाईँहरूले के गर्दैछौ, हाम्रो लागि के गर्दैछ भने, तपाईँहरूको लागि त हामीले त गऱ्यौँ नि त, अब तपाईँहरू आफ्नो लागि के गर्दै हुनुहुन्छ? किनकि प्रत्येक विकासबाट त प्रतिफल लिनु पर्यो नि जनताले। त्यो प्रतिफल लिने आधार तयार होस् भन्ने छ। र त्यसो गर्दाखेरि खास गरी कानुनी रूपले साबिकको नरायणापुर, अहिलेको राप्ती नरायणापुरको वार्ड नम्बर 3 र साबिकको बैजापुर, अहिले राप्ती सोनारीको वार्ड नम्बर 3 र 4, जसको ठेक्का टेन्डर 66 सालमा भएर एकजना ठेकादारले त्यसलाई बन्धक बनाएर राखेका छन्, जसलाई सब 33 केबी लाइन चार्ज भइसकेको छ। त्यही वडामा हामीले कानुन रूपले बत्ती बाल्न पाउँदैन, किनकि एउटा ठेकादारले त्यसलाई अलरेडी रोकेर राखेको छ कि बन्धक बनाइराखेको छ। त्यसो गर्दाखेरि त्यो बाधा व्यवधानलाई फुकाउने र त्यहाँको विद्युतीकरणको कामलाई निर्बाध ढङ्गले अगाडि बढाउने। त्यसो गर्दाखेरि भर्खरै म मान्य मन्त्रीजीसँग, डिएमडीसँग पनि काठमाडौँ बसेर यो समस्यालाई कसरी फुकाउने, किनकि यसले केन्द्रले नै फुकाउनु पर्ने अवस्था छ, त्यो विषयमा अलि सिरियस छलफल भएको। र यहीँसै पनि लगातारमा 2 चोटि जति विद्युत प्राधिकरणमा बसेर त्यहाँ गर्दाखेरि अब हामीले स्टेपहरू कसरी थाल्ने त भन्नेबाट सोचेर त्यसको लागि एउटा विगत 12 वर्ष अगाडि त्यसको सर्वे डिजाइन भएको छ। अहिले त्यो सर्वे डिजाइनले धान्दैन। हिजोदेखि नरायणापुर र बैजापुरको सर्वे डिजाइन भएको छ। अबको 10 दिनभित्र हामी बिनौनामा टोटल्ली विद्युतीकरणको प्रक्रिया कम्प्लिट पुरा हुन्छ। त्यो निर्माण व्यवसायले त्यो भनेको छ भने राप्ती नरायणापुरमा यति भित्र कम्प्लिट गर्छौँ भनेर हामीले भन्ने र निर्माण व्यवसायले भनेका छन्। तर काम आजदेखि, हिजो 12 गतेदेखि उनीहरूले काम सुरु गरेका छन्। त्यसो गर्दाखेरि उनीहरू निरन्तर त्यहाँ काममा लागिराख्ने र विद्युत प्राधिकरणले के भनेको छ भने कुनै पनि साधन स्रोतको अभाव त्यहाँ हुन नदिने। मनिन्द्र ठाकुरजीले त्यहाँको अरू कर्मचारीलाई पनि त्यहाँ पुगेर मात्रै बाहिर पठाउनुहोस्। अहिले तपाईँहरूले अहिले त्यहाँ नपुग्ने अनि फेरि सामानको कारणले त्यहाँ काममा खटेका मान्छे रोकिने आधार तयार नहोस् भन्ने एउटा छ। दोस्रो कुरा भनेको म रिस्की मोल्छु, तपाईँहरूले हामी कहाँ नभएको सामान तपाईँहरूले बजार मूल्य अनुसार खरिद गर्नुहोस् र त्यो हामीले व्यवस्थापन विद्युत प्राधिकरणले गर्छ भनेर निर्माण व्यवसायलाई समेत भनेको हुनाले त्यहाँको गति अगाडि बढ्छ। र मूल कुरा भनेको यो आर्थिक वर्षमा हामी राप्ती सोनारी र नरायणापुरलाई टोटल विद्युतीकरण गरिसक्ने, जुन पूर्ण विद्युतीकरणको अवसर छ त्यो अनुसार गरिसक्ने। भाद्रमा मन्त्रीजी ल्याएर पालिको सब स्टेसनको उद्घाटन, त्यतिकै प्रसारण लाइनको उद्घाटन र त्यहाँको विद्युतीकरणको शुभारम्भ गर्ने प्रक्रियाबाट हामी कार्यक्रम मोटामोटी सोचेर आइएको छ। त्यसकै तयारीको सन्दर्भमा मैले धाउनेले बढी गरेको छु बिचमा एउटा ट्र्याकमा लिँदैन भन्ने। भनेपछि यहाँले
हाम्रो सुरुको बसाइमा त्यो क्षेत्रका लागि 3वटा कुरालाई यहाँले जोड दिनुभएको थियो। एउटा विद्युतीकरण, सडक विद्युतीकरण र तपाईँको बाढी पीडित भएको हुनाले त्यहाँको चाहिँ तटबन्धन, यो 3टा कुरालाई यहाँले सुरुमै तपाईँ र मेरो सुरुको बसाइमै यहाँले यो 3टा कुरालाई महत्त्व दिनुभएको थियो। करिब विद्युतीकरण 1 वर्षभित्र पुरा हुन्छ, प्रत्येक टोलमा पुग्ने देखियो भने सडक पुगिसकेका स्थिति। अब तटबन्धनको के भइरहेछ र तपाईँले अस्थायी टहराको कुरा गर्नुभएको थियो, त्यसपछि बाढी जतिखेर तत्काल राहतका लागि त्यहाँ कुनै स्टेसन बनाउने भन्ने कुरा भइरहेको थियो, के भएको छ यो कुरा? अब यहाँ कस्तो भएको छ भने पहिलो कुरा विद्युतीकरणको कुरा अगाडि गऱ्यौँ। विद्युतीकरण यस वर्षमा हामी कम्प्लिट पुरा गर्छौँ, यो पुरै जोतिएर, किनकि पैसाको अभाव छैन। अहिले हामीले काम गर्ने श्रम शक्ति पनि मतलब राम्रो त्यहाँ हामीले प्राप्त गरेका छौँ, त्यो स्थिति हुन्छ। बरु मात्रै चुनौती के भएको छ भन्दाखेरि ग्राहक नबन्ने हुन् कि भन्ने जस्तो भइरहेछ। त्यसले गर्दाखेरि अहिले ग्राहक बनाउने, म यो बिचमा सायद भोलि पर्सि 2-3 दिनभित्र म त्यहाँ राति नरनापुर गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष सहितको छलफल यो विद्युत प्राधिकरणबाट कर्मचारी समेत, नुनलायक कर्मचारी समेत दिएर गर्दैछु, किनकि ग्राहक त बन्नु पर्यो नि। त्यहाँ राज्यले त्यत्रो लगानी गरेर समृद्धिको विकासको आधार तयार गर्ने, जनताको जीवनस्तर माथि उठाउने आधार तयार गरिदिने, तर त्यहाँका मान्छे ग्राहक भएन भने के गर्ने, त अर्को ठाउँ लिए फाइदा हुन्थ्यो भन्ने हुन्छ नि। अनि त्यो चुनौती पैदा भएको छ। त्यो राप्ती नरायणपुरमा त्यो चुनौती पैदा भएको छ, तर राप्ती सोनारीमा हुँदैन। राप्ती सोनारीमा बिनौनामा मैले हिजो मात्रै गएर बुझेँ 700 मान्छेहरू ग्राहक बन्नको लागि उनीहरूले एप्लिकेसन यहाँ पठाइसकेका रहेछ भनेपछि अरू बाँकी त अगाडि बढिहाल्छ नि। त्यसले त्यो स्थिति छ भने जस्तै सडक पूर्वाधार, अब बाँके जिल्ला हुलाकी सडकको डबल फाइदामा भयो। सबभन्दा हामीले नरायणपुरसम्मको राप्तीदेखि नेपालदेखि 46 किलोमिटरको सडक हामीले नरनापुर पुग्यो, त्यसले नरनापुर मूलधारमा आयो। त्यसपछि अब हाम्रो झन्डै 23 किलोमिटर राप्ती नदीदेखि पर 23 किलोमिटरको सडक फेरि के हुँदैछ भने हुलाकी सडकको मूलधार, फेरि मूल वे त्यो भएर अगाडि जाँदैछ। त्यसको काम पनि सायद यदि लकडाउन हुँदैन थियो भने यो वर्ष धेरै काम हुन्थ्यो र यो आउने वर्ष त्यो पुरा हुन सक्छ, किनकि त्यस निर्माण व्यवसायिक कम्पनीको के छ भने जतिसक्दो छिटो गरेर यो आर्थिक वर्ष उनी छिटो काम सम्पन्न गरेर उनीहरू के गर्न सक्छन् भने त्यहाँबाट छुट्टा हुने र पुरस्कार प्राप्त गर्ने समेतको महत्त्वाकांक्षा लिएको हुनाले उनीहरूले र साधन स्रोत प्रशस्त भएको हुनाले स्थानीय पालिकाहरूले, स्थानीय जन तहले राम्रो कोर्डिनेसन गर्यो भने, किनकि राष्ट्रिय गौरवका आयोजनालाई स्थानीय पालिकाले साधन स्रोत निर्बाध ढङ्गले उपलब्ध गराइदिनु पर्यो। कतै पनि बाधा बन्धन जो अहिले जो माफियाहरूले होइन करेप्सन गर्नेहरूले जो कब्जा गरेर बसेका छन् त्यसबाट मुक्त बनाएर उनीहरूले राष्ट्रिय गौरवका आयोजनालाई साधन स्रोत उपलब्ध गराइदिए भने त्यहाँ अगाडि बढ्छ। त्यस पछाडि अहिले अर्को एउटा सडक झन्डै हामी निर्वाचन क्षेत्रीय रणनीति सडक नरायणपुरको घोर्दैदेखि अभय जोड्ने सडक, जसको आइई रिपोर्ट तयार भइसकेको छ, डिपिआर तयार हुँदैछ र त्यो सडक 45 लाख करोडको रेसियोमा त्यो सडकको यसै वर्ष ठेक्का टेन्डर गरेर अगाडि यसै आर्थिक वर्षमा त्यसको ठेक्का टेन्डरको प्रक्रिया अगाडि बढाएर 2 वर्षभित्र त्यसलाई पुरा गर्ने लक्ष्यका साथ त्यो सडक अगाडि बढ्दैछ। त्यसो गर्दाखेरि नरायणपुर हुलाकी सडकले बाँकेको मूलधारमा आउँदैछ, राप्ती सोनारी र नरायणपुर भने अर्को सडकले फेरि नरायणपुरलाई मेन हाइवेको हुलाकी सडक र मेन हाइवे को मूलधारमा त्यो सडक ल्याउँछ। 25 किलोमिटर छ सिधा। अहिले पनि मैले एकचोटि साहित्य तपाईँहरूसँग भनेको पनि थिएँ, मैले दोहोऱ्याउनु पर्छ। जस्तै नेपालगञ्ज जब आएर जाँदाखेरि अगै जाँदाखेरि उनीहरूलाई नरायणपुरको मान्छे अगै आएर नेपाल आएर अगै जानु पर्यो, मेन हाइवेको पहुँचमा जानु पर्यो भने उनीहरूलाई कति लाग्छ 111 किलोमिटर। उनीहरू फतेहपुरबाट बिनौना बैजापुर भएर जानु पर्यो भने 53 किलोमिटर। तर त्यो अहिले जुन हामी निर्वाचन क्षेत्रीय रणनीतिक सडकको रूपमा अगाडि बढाउँदैछौँ, त्यो सडक निर्माण हुने बित्तिकै उनीहरू 22-25 किलोमिटरमा त्यहाँ पुग्छ भने त कति राम्रो पहुँच हुन्छ। त्यो सञ्जालबाट अगाडि बढ्दैछ। त्यसपछि अर्को सडक सञ्जालको हिसाबले माथेबास
सडक खासै कचनापुरदेखि हामी एउटा बीचको सडकको कन्सेप्ट अगाडि बढेको छ। यो वर्ष मात्रै झन्डै 5 करोडको काम यस आर्थिक वर्षमा भएको छ। 5 करोडमा 4 करोडको काम हुने देखियो, 1 करोड रुपियाँ फ्री हुँदै रहेछ। मैले अस्ति यहाँ आइसकेपछि त्यो सडकको कसरी काम भयो, तपाईँहरू कार्यान्वयन कसरी गर्नु भन्दाखेरि 4 करोडको काम यस वर्षमा सम्पन्न भएको छ, हुँदैछ। अलिकति त्यसको काम के गएको छ, काम सुरु अहिले पनि काम भइरहेको छ भने त्यो भनेको राजा, गनापुर, त्यसपछि बागेश्वरी, रनियापुर, टिटिरे हुँदै बर्दिया जोड्ने सडक हाम्रो कचनापुरदेखि बीचको मध्य सडक हुन्छ, पूर्व पश्चिम मध्य सडकको रूपमा त्यो रहन्छ भने सडक सञ्जालको काम त्यो ढङ्गले अगाडि बढ्छ। यो बहुवर्षीय ठेक्का टेन्डरको प्रक्रियातिर जाने हो। अहिले वार्षिक योजना, वार्षिक कार्यान्वयनको हिसाबले वार्षिक कार्यक्रमको रूपले मात्रै छ। यसको लागि डिपिआर र आई सबै रिपोर्ट कम्प्लिट छ। यसलाई स्रोत जुटाएर भौतिक मन्त्रालय बहुवर्षीय ठेक्कामा हाल्ने बित्तिकै हामी ढुक्कका साथ त्यो सडक अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यस पछाडि हामीले अर्को भनेको तटबन्धको जस्तै यसै वर्ष कार्यान्वयन गर्ने पैसा झन्डै 66 करोड जति पैसा राप्ती नदीमा छ। नेपाल सरकारले लगानी गर्ने र इन्डियाले लगानी गर्ने समेत गर्ने सन्दर्भ पनि त्यो अनुसारको काम अगाडि बढेको छ। र अब यो आर्थिक वर्षमा 77 जुन आर्थिक वर्ष छ, यो वर्ष 77 आर्थिक वर्षमा कामहरू तटबन्धसँग सम्बन्धित काम अरू व्यापक ढङ्गले अगाडि बढ्छ। गएको वर्ष यो लकडाउनले गर्दाखेरि तटबन्ध सम्बन्धी परेका धेरै योजनाहरू पनि अहिले स्थगनको अवस्थामा छन्। पैसा त बचेकै छ, काम भएको भएन फेरि। अनि त्यसो गर्दा त्यो पैसा सिद्धिया छैन। सबभन्दा राम्रो कुरा त्यो भयो। त्यो पैसा फेरि हामी यस वर्ष लगाउँछौँ र तटबन्धको अगाडि बढ्छौँ। र राप्ती नदीको गुरु योजना तयार भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको झन्डै 10 अरब जति लाग्ने राप्ती नदीको टोटल गुरु योजना, दुवैतिर बलियो तटबन्ध, आवश्यक बीचमा त्यसका पूर्वाधारहरू, वरिपरि सडक र वरिपरि हरियाली ग्रिन जोनको हिसाबले त्यसको डिपिआर समेत तयार भएर मतलब गुरु योजना तयार भएर अगाडि बढेको छ। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसो गर्दाखेरि कम्तीमा पनि हाम्रो एउटा जेनेरेसनले राप्ती नदीलाई आफ्नो मानव नियन्त्रणभित्र, अहिले त राप्ती नदीले सम्पूर्ण मान्छेलाई आफ्नो नियन्त्रणमा ल्याएको छ भने एउटा हाम्रो जेनेरेसनले राप्ती नदीलाई मानिसको नियन्त्रणभित्र राखेर राप्ती नदीबाट प्राप्त गर्ने सम्पूर्ण प्रतिफलहरू प्राप्त गर्ने आधार तयार त्यो गुरु योजनाले गराउँछ भन्ने मलाई लाग्छ। अन्तमा बाँकीबासीले के भन्नुहुन्छ समयको अन्ततिर? म यो बिचमा जिल्लामै छु र अहिले कोभिड-19 को प्रभाव लकडाउन मात्रै अन्त्य भएको, किनकि हामी हाम्रो उत्पादन, हाम्रो जनजीवन सामान्य होस्, हुँदै जाओस् भन्ने सोचेर मात्रै गरिएको हो। यसको कोभिड-19 अथवा कोरोना भाइरसको अन्त्य भएको छैन। त्यसो गर्दाखेरि यो विषयमा पनि सचेत हुँदै सामाजिक डिस्टेन्स दूरी कायम गरेर, फिजिकल डिस्टेन्स कायम गरेर हामीले हाम्रो उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायलाई सुचारू गरौँ र कृषि कार्यमा सबभन्दा बढी उत्साहित भएर लागौँ। बाँकीबासीलाई त्यो आग्रह गर्छु कृषि कार्यमा। यस वर्ष म अस्ति यहाँ आउनुभन्दा अगाडि केन्द्रीय माननीय मन्त्रीजीसँग पनि कृषि मन्त्रीसँग भेटेर कृषिको टोटल स्केजको बारेमा छलफल गरेर पनि म आएको छु। त्यसो गर्दाखेरि मतलब कृषि क्षेत्रमा अहिले राज्यको सबभन्दा ठुलो लगानी छ। त्यसले हामीले उत्पादकत्व वृद्धि गरौँ। कम्तीमा कोरोनाबाट अन्य आर्थिक हाम्रो आर्थिक जनजीवन पछि पऱ्यो भने हाम्रो उत्पादन अगाडि बढ्नु पर्यो, कृषि उत्पादन अगाडि बढोस्, यसतिर ध्यान जानु पर्यो। र हामीले कोभिड-19 को जुन प्रभावलाई न्यूनीकरण गर्न सकेका छौँ, यद्यपि यसको सङ्ख्या बढेर पनि यसको मृत्यु दर हामीले जसरी नियन्त्रणमा राख्न सकेका छौँ, यो महत्त्वपूर्ण पक्ष छ। त्यसलाई सामाजिक डिस्टेन्स कायम गर्दै लापरवाही नगरेर अगाडि जान पनि म आज यसमा तपाईँको लोकप्रिय सञ्चार माध्यम रेडियो मर्निङ स्टार मार्फत कुरा गर्न चाहन्छु। र अरू विकास निर्माणका काममा पनि अब हाम्रो सक्रियता अगाडि बढाएर जानु।